नमस्ते, स्वागत छ यहाँलाई नेपाली फ्यामिली किचनमा। आज म तिते करेला र आलुको तरकारी बनाउन गइरहेको छु। एउटा सुक्खा रेसिपी जुन एकदमै मिठो र पाक्नलाई पनि छिटो हुन्छ। यसमा अरु तरकारीहरू भन्दा बढी उच्च मात्रामा पोषण मूल्य पाइन्छ। टेस्टमा एकदमै तितो भए पनि यसमा उच्च मात्रामा मिनरल र भिटामिन पाइन्छ। यदि तपाईलाई आजको मेरो भिडियो मन परेमा तल रहेको लाइक बटनलाई प्रेस गर्न नभुल्नुहोला। साथसाथै हाम्रो च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। ढिला नगरी सुरु गरौँ आजको हाम्रो रेसिपी। सुरुमा मैले लिए गोलो गरी काटेको आधी केजी करेला, 4 देखि 5 वटा मिडियम साइजको आलु, एउटा मिडियम साइजको काटेको प्याज, 2 वटा बीचमा चिरेको खुर्सानी, 1 मुठी मसिनो गरी काटेको हरियो लसुनको पत्ता, 2 वटा लामो गरी काटेको टमाटर र 1 मुठी हरियो धनियाको पत्ता। सुरुमा मैले हिट अन गरेर त्यसमा सफा कराई बसालेको छु। त्यसमा हाले 3 देखि 4 चम्ची सनफ्लावर तेल। तेल मजाले तात्नुपर्छ। तेल तातिसकेपछि मैले त्यसमा हाल्छु थोरै 5 फोरन मसला, पाँच फोरन मसला मजाले कालो हुने गरी फ्राई हुनुपर्छ। त्यसपछि अघि हामीले गोलो शेपमा काटेको तिते करेलालाई त्यही तेलमा हाल्छौं। यसलाई मजाले चलाउँछौं। केही बेर चलाइसकेपछि हामीले कराईको बिर्को लगाउँछौं। हाई फ्लेममा एकैछिन पकाउँछौं। 1 मिनेट बिर्को लगाएर मजाले पकाइसकेपछि हामीले त्यो बिर्को खोल्छौं। अब त्यही प्यानमा हामी हाल्छौं पातलो गरी काटेको आलु, तिते करेला र आलुलाई हामीले मजाले चलाउँछौं। अब हामीले ग्यासको हिटलाई हाईबाट मिडियम फ्लेममा घटाउँछौं। आधी चम्ची बेसार हाले, नुन स्वाद अनुसार, त्यसैगरी 1 चम्ची जिरा धनियाको पाउडरलाई हालेको छु। अब यो सबैलाई एकैपल्ट मिक्स गर्नुपर्छ। यो बेला भने हामीले हिटलाई मिडियमबाट लो फ्लेममा घटाउनु पर्छ। तपाई तेल एकदमै कम खानुहुन्छ र बीचबीचमा तेल थप्न चाहनु हुँदैन भने तेल नहाल्न पनि सक्नुहुन्छ। मैले चाहिँ यहाँ कराईको पिठमा तिते करेला र आलु टाँसिन थालिसकेको हुनाले 1 चम्ची जति फेरि पनि तेल हालेको छु। कम तेल युज गर्ने र भाडामा नडढ्ने हुनका लागि चाहिँ तपाईले नन स्टिकी प्यानलाई प्रयोग गर्न सक्नुहुन्छ। आजको रेसिपीमा तिते करेला र आलुलाई फ्राई गर्ने भएको हुनाले मैले यसमा 1 थोपा पनि पानी हालेको छैन। अब हामीले कराईको बिर्को लगाउँछौं र एकदमै सानो फ्लेममा मजाले फ्राई हुने गरी पकाउँछौं। बीचबीचमा तिते करेला डढेको छ कि छैन भनेर हामी यसलाई चेक गर्छौं र चलाउँछौं। आलु र करेला मजाले फ्राई नहुन्जेलसम्म हामीले यसै गरी बीचबीचमा बिर्को लाउँदै खोल्दै चलाउँदै गर्छौं। मजाले फ्राई भइसकेपछि अब यसमा हामी हाल्छौं काटेको प्याज, मसिनो गरी काटेको हरियो लसुनको पत्ता र डाँठ, यो सबैलाई मजाले मिक्स गर्छौं, मजाले चलाउँछौं। अब हामी काटेको प्याज र हरियो लसुनको पत्ता राम्रोसँग फ्राई हुन्जेल कराईमा कभर लाएर पकाउँछौं। केही बेर प्याज र लसुन मजाले फ्राई भइसकेपछि तपाईले अरु केही थप्नुपर्ने छैन भने यही बेला ग्यासलाई अफ गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ लामो गरी काटेको टमाटरलाई हाले र एकैछिन करेला र आलुसँग फ्राई गर्नको लागि छोड्दिए। त्यसैगरी तपाईले खोर्सानीलाई सुरुमा फ्राई गर्ने बेलामा हाल्न सक्नुहुन्छ यदि तपाईलाई एकदमै पिरो मनपर्छ भने। यहाँ मैले खोर्सानीलाई चाहिँ एकदमै अन्तिममा हालेको छु ताकि यसको स्वाद करेलामा मिक्स नहोस् र मेरा बच्चाले पनि सजिलैसँग पिरो नहालेको तरकारी खान सकुन्। हाम्रो करेला र आलु फ्राई पनि सर्भ गर्नको लागि तयार भइसकेको छ।
यदि तपाईले करेला आलुलाई यसरी फ्राई गर्नु भएको छैन भने एकपल्ट ट्राई गरेर हामीलाई फिडब्याक दिन सक्नुहुन्छ। मलाई आशा छ तपाईलाई आजको हाम्रो एकदमै सिम्पल तथा मिठो रेसिपी मन पर्यो। भिडियोलाई अन्तिमसम्म हेर्नुभएको लागि धेरै धेरै धन्यवाद। यो करेला आलु फ्राईको टेस्टलाई अझै बढी मिठो बनाउनको लागि मैले माथिबाट धनियाको पत्तालाई हालेर गार्निस गरेको छु र यो तितो तितो तर एकदमै मिठो रेसिपी तपाईले आफ्नो परिवार, साथीभाइ तथा आफन्तलाई सर्भ गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले आफ्नो मायालाई पनि यो रेसिपीमा मिसाउनु भयो भने चाहिँ यो रेसिपी एकदमै मिठो हुन्छ है। आजको हाम्रो भिडियो तपाईलाई कस्तो लाग्यो? मन परेमा लाइक, शेयर र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न पक्कै पनि नभुल्नुहोला। साथसाथै नेपाली फ्यामिली किचनको फेसबुक, इन्स्टा र टिकटक पेजलाई पनि फलो गर्न नभुल्नुहोला। यस्तै मिठो मिठो अनि छिटो छिटो रेसिपीको अरू पनि भिडियो लिएर म फेरि पनि आउने नै छु। तबसम्मको लागि खुसी रहनुहोस्, सुखी रहनुहोस्, मस्त रहनुहोस्, मिठो मिठो खानुहोस्। बाई बाई।